मोरङको रङ्गेलीकी 19 वर्षीय अमृता थापा मगर कोशी अञ्चल अस्पतालको शैयामा छटपटाइरहेकी थिइन्। मुटु, मृगौला र कलेजोमा समस्या देखिएर गम्भीर अवस्थामा पुगेकी मगरलाई थप स्तरीय अस्पतालमा लगेर उपचार गर्न डाक्टरले सुझाव दिए, तर आर्थिक अभावका कारण मगर परिवारले अमृतालाई अन्यत्र लगेर उपचार गर्न सक्ने अवस्था नै थिएन। उपचार अभावले मृत्युको मुखमा पुगेकी अमृताको परिवारलाई साथ दिन 17 वर्ष ईशान शर्मा पुगे। समाज सेवामा सक्रिय भूमिका निर्वाह गर्दै आएका नोबेल शिक्षण अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माका छोरा समेत रहेका ईशानले बाबुकै मेलो पछ्याए। बिरामीको दयनीय अवस्था थाहा पाएर एम्बुलेन्स लिएर कोशी अञ्चल अस्पताल पुगेका ईशानले थप उपचारका लागि मगरलाई नोबेल शिक्षण अस्पताल ल्याए। अमृताको स्वास्थ्य अवस्था गम्भीर बनेकोले थप उपचारका लागि पठाउनु परेको कोशी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोशन पोखरेलको भनाइ छ। अर्गनहरूलाईमा पनि असर गर्न थाल्यो, त्यसले गर्दा किडनी, हार्ट, लिभर सबैमा असर गर्दै जान्छ। मल्टी अर्गन फेलियर भएपछि कहिलेकाहीँ तुरन्त भेन्टिलेटरको सुविधा चाहिने, डायलिसिस चाहिने हुन्छ, र यो रिभर्सिबल कन्डिसन नै हो। अब यसलाई राम्रो ठाउँमा लगेर उपचार गर्न सकियो भने फर्किने आशा एकदमै धेरै हुन्छ। चिन्ताजनक अवस्थामा रहेकी मगरलाई अहिले नोबेल शिक्षण अस्पतालको आइसियूमा राखेर निशुल्क उपचार गराइँदैछ। ड्याडीले सधैँ गरिब दुखीको सेवा गरेको देखेर आफूले पनि सहयोग गरेको ईशानले बताए। 76 वर्ष पुगेका अमृताका बुबा वृद्ध अवस्थाका कारण केही गर्न सक्दैनन्। आमाले घर बनाउने काममा ज्याला मजदुरी गरेर परिवार पाल्दै आएकी छिन्। टाटीको बेरा लगाएको घरमा जेनतेन गुजारा चलाउँदै आएको मगर परिवारले खर्चिलो उपचार गर्न सक्ने अवस्था नहुँदा अमृता मृत्युको मुखमा पुगेकी थिइन्। तर अहिले नोबेल अस्पतालबाट औषधि उपचार सहित खाना पनि निशुल्क उपलब्ध गराइएकाले उनीहरूलाई धेरै सहज भएको छ। उहाँहरूले मलाई सबै गरिदिनु भएको छैन, दबाई पनि मलाई फ्रीमा छ। जति उपचार, जति डक्टरहरू सिस्टरहरूले पनि जति गरिराख्नु भएको छ, दबाई जति चाहिन्छ उहाँ पनि मैले फ्रीमा ल्याइराखेको छु। सब यो मलाई त्यसमा धेरै खुसी छ, मलाई एकदम खुसी लागेको छ। यसमा मेरो 1 रुपियाँ पैसा गएको छैन, छैन पनि, अब कहाँबाट ल्याएर दिनु मैले। अनि त्यही भएर सबैले मलाई सहयोग गर्नुभएको छ, उहाँ सरहरूले एकदम सबै कुरो मलाई फ्री छ। मलाई कुनै दबाईमा मैले केही किन्नु परेको छैन। मलाई खानालाई पनि होटेलमा उहाँ सरहरूले नै मलाई फ्री बनाइदिनु भएको छ। बिरामी अमृतालाई नोबेलमा निशुल्क उपचारको व्यवस्था मिलाउन रङ्गेलीका समाजसेवी मोदराज घिमिरेले पहल गरेका थिए।